1986 को आन्दोलनको मुख्य केन्द्रबिन्दु कालेबुङ भएकोले कालेबुङमा शहीदप्रति सबै मिलेर श्रद्धाञ्जलि अर्पण गरिनुपर्ने अनि यसमा राजनीति नमुछिदिने कालेबुङ संरक्षण मञ्चका अनिल लोपचनले आह्वान गरेका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute, Capital University, Jorthang, South Sikkim, admission open for the session 2024-25. शनिबार कालेबुङ सहरमा शहीदको निम्ति व्यापारीहरूले स्वइच्छाले हाफ सर्टरको कार्यक्रम गर्न सक्ने, यसमा कसैलाई कुनै करकाप नभएको उनले थप बताएका छन्। यसरी नै शहीदको सम्मानमा रक्तदान शिविर पनि आयोजना भइरहेको उनले बताएका छन्। 1986 सालको 27 जुलाईमा नेपाल र भारतको मैत्री अनि शान्तिपूर्ण सन्धिको धारा 7 ले रेसिप्रोकल भन्ने जुन शब्दले गर्दाखेरि हामीलाई नेपालबाट आएको हो भन्ने त्यो सन्धिले बुझाउँछ भनेर त्यो धारा 7 को सन्धि जलाउँदाखेरि 27 जुलाई 1986 को दिन 12 बजीको दिन कालिम्पोङको मेन रोड 9 माइल मोटर स्ट्यान्डमा पश्चिम बङ्गाल सरकारको पुलिसले बर्बरतापूर्वक गोली चलाएर 13 जना शहीद बनाएको दिन हो। कालिम्पोङको मेन रोड 9 माइल अनि मोटर स्ट्यान्ड जुन 27 जुलाई जुन घटना भयो र त्यो गोर्खाल्यान्डको आन्दोलनको शहीद दिवस चाहिँ कालिम्पोङमा भएको घटनालाई चाहिँ शहीद दिवसको नाममा शहीद दिवस मनाउने एउटा घोषणा गरियो र कालिम्पोङको निम्ति पनि एउटा गर्वको कुरा हो किनभने गोर्खाल्यान्डको निम्ति अन्य ठाउँमा पनि शहीद भएका हुन्। तर 27 जुलाईलाई नै किन शहीद दिवस घोषणा गर्नु पर्यो भन्दा कालिम्पोङमा भएको घटनाले गर्दा यो कालिम्पोङको शहीदहरूको निम्ति सम्पूर्ण शहीदहरूको निम्ति शहीद परिवारको निम्ति गोर्खाल्यान्डमा होमिएकोहरूको निम्ति एउटा सम्मानको कुरा हो र कालिम्पोङमा 27 जुलाईको दिन जहिले पनि जहीँ पनि शहीद दिवस मनाइन्छ अनि यो वर्ष पनि शहीद दिवस मनाउँछ र नयाँ युवाहरू नयाँ सोच भएकाहरूले यो प्रकारले हामीले शहीद दिवसलाई चाहिँ अर्कै रूपले मनाउनु पर्छ भन्ने सोच राखेर शहीदले त आफ्नो प्राण दिए सर्वस्व दिए हामी शहीदहरूको निम्ति के दिन सक्छौँ भन्दाखेरि हामीले रक्तदान जीवनदान भन्ने जुन एउटा भनाइ छ त्यसलाई चरितार्थ गर्नको निम्ति हामीले एउटा रक्तदान शिविरको आयोजना गर्ने एउटा तय गऱ्यौँ अनि तय गरिसकेपछि अनि व्यापारी वर्गहरू शनिबार परेकोले गर्दाखेरि सबै शहीद वेदीमा गएर शहीदहरूलाई श्रद्धासुमन अर्पण गर्न सक्दैनन् चाहेर पनि र त्यसोसले ती व्यापारी वर्गहरूले जसले मनभित्र शहीदप्रतिको श्रद्धा अर्पण गर्ने चाहना राखेको छ उनीहरूको समयको अभावले गर्दा जानु नसक्ने कारणले गर्दा जुन समय 12 बजीदेखि 1 बजीसम्म जुन गोली खाएर हाम्रो होइन मेन रोडको अलकत्रे सडक रातो भएको थियो हाम्रो शहीदहरूको रगतले उनीहरूलाई स्मरण गर्नको निम्ति व्यापारी वर्गले 1 फुटको सटर डाउन गरेर त्यो दिन शहीदलाई सम्मान गर्नुहोस् श्रद्धासुमन चढाउनुहोस् भनेर हामीले उहाँलाई अनुरोध मात्र गरेको हौँ। हामी पिकेटिङमा गएर तपाईँहरूले सटर 1 फुट झारिदिनुपर्छ भन्ने हाम्रो मनसा पनि छैन। हामी कसैलाई करकापमा गर्नु पनि छैन। होला सत्ताधारी पार्टीको डरले तपाईँहरूले सटर झार्न असमर्थ हुनुहुन्छ भने पनि हामी तपाईँहरूलाई भन्नु केही छैन, हामी तपाईँहरूलाई धन्यवादै दिन्छौँ। हामी कन्फ्रन्टेसनमा आउने दलहरू विचार भएकाहरू होइनौँ। हामी कालिम्पोङ पहाड कसरी बचाउनुपर्छ, कसरी बचाऊ भन्ने अभियानमा लागेकाहरू हौँ। हामी जातिलाई माया गर्ने हो। हामी गोर्खाल्यान्ड कसरी ल्याउन सकिन्छ, शहीदहरूको सपना त्यति बेला साकार हुन्छ, शहीदहरूको आत्माले त्यति बेला शान्ति पाउँछ जति बेला उनीहरूले गोर्खाल्यान्ड राज्यको प्राप्ति हुन्छ त्यति बेला मात्रै शहीदको आत्माले शान्ति पाउँछ। तर शहीदहरूलाई हामीले एउटा भिन्नै रूपले यो पालि अर्कै प्रकारले हामीले के अरे सम्मान जनाऊ भन्ने हामीले हाम्रो विचार मात्र राखेको हो। कसैलाई करकाप कसैलाई घोषणा गरेको होइन, तपाईँहरूले यो गर्नै पर्छ भन्ने हामीले कहिले पनि भन्दैनौँ पनि अनि भन्ने पनि छैनौँ। उहाँहरूको इच्छा हो, आत्माबाटै शहीदहरूलाई सम्मान जनाउने ज जसको इच्छा छ उनीहरूले यो धर्म पालन गर्ने नै छ भन्ने हामी आत्मविश्वासको साथ भन्न सक्छौँ। र 27 जुलाईको दिन सम्पूर्ण साथीहरूलाई जो सत्तामा छ, चाहे सत्तादेखि बाहिर छ,
अन्य विचार भएका सबै सबैलाई हामी यही अपिल गर्छौँ, विनम्रतापूर्वक हामी शहीद दिवसको दिन चाहिँ कुनै अशान्ति सिर्जना नगरौँ, किन शहीदहरू चाहिँ जाति गोर्खा अनि गोर्खाल्यान्डको निम्ति भएको, कुनै पार्टी, कुनै व्यक्ति, कुनै समाज सङ्घ संस्थाको लागि शहीद भएको होइन, चोखो भारतीय गोर्खाहरूको निम्ति, राष्ट्रिय चिनारीको अस्तित्वको अस्मिताको निम्ति हाम्रो भारतमा पहिचान हुनुपर्छ। हामी भारतमा अनुहारहीन फेसलेस इन्डियन हौ, किनभने हाम्रोमा स्टेट छैन, एकापट्टि भारत र नेपालको सन्धिले हामीलाई जहिले पनि शङ्काको दृष्टिले हेर्छ र यो कुरालाई हामीले गोर्खाल्यान्ड राज्य प्राप्ति भएर मात्रै हाम्रो राष्ट्र चिनारीको समस्या हल हुन्छ भन्ने विचार बोक्ने युवा जमातहरू हौ हामी। तपाईँहरू पनि हिजोको दिनमा 86 आन्दोलनमा, 2007 आन्दोलनमा, 2013 आन्दोलनमा, 2017 आन्दोलनमा पनि तपाईँहरू जेल, नेल, जङ्गल, विभिन्न यातना पीडाहरू तपाईँहरूले प्रताडनाहरू भोग्नुभएको साथीहरू पनि त्यहाँ छ, त्यहाँ हुने साथीहरूलाई पनि माटोको माया छ, गोर्खाल्यान्डको माया छ, गोर्खाको माया छ। यति हो दल भिन्न भिन्ने हो, विचार त एउटै हो र विचार राखौँ गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति के कस्तो रणकौशल बनाउनुपर्छ। जबसम्म हामी पहाड तराई डुवर्स एक भएर सिङ्गो भएर जबसम्म हामी लड्दैनौँ तबसम्म शहीदको सपना, शहीदले दिएको बलिदान खेरो जानेछ र त्यो शहीदहरूलाई कदर गर्दै 27 जुलाईको दिन हाम्रो जुन कार्यक्रम छ त्यसमा सफल पार्नको निम्ति प्रजातान्त्रिक मोर्चाका साथीहरूलाई, अन्य राजनीतिक दलका साथीहरूलाई, सङ्घ संस्थालाई, व्यक्ति विशेषहरूलाई विनम्रतापूर्वक यही अनुरोध गर्न चाहन्छौँ कि हामीले 27 जुलाई शान्तिपूर्ण ढङ्गमा पालन गरौँ, शहीदलाई सही सम्मान दिउँ, शहीदको आत्मशान्तिको निम्ति हामीले के कस्तो आगामी दिनमा कार्य गर्नुपर्छ मिलेर टेबलमा बसेर एउटा कार्यक्रम तय गरौँ, किनभने हामी गोर्खाल्यान्ड चाहनेहरू हो। यहाँनिर एउटा भनाइ छ नि, भाइ लुटे गुवार लुटे, भाइ फुटे गुवार लुटे, र हामी आपस्तमा फुटेर चाहिँ दुश्मनलाई जिताउनु हुँदैन, दुश्मनलाई हँसाउनु हुँदैन भन्ने हजुरहरूप्रति अपिल गर्दै शान्तिपूर्ण ढङ्गमा व्यापारी वर्ग, बजारका जति मानिस छ, आतङ्कित होला, त्रासित होला, डर होला, त्यो डर भयो नराख्नुहोस्। तपाईँहरूलाई सही इच्छाले तपाईँहरूले सटर 1 फुट झार्नु सक्नुहुन्छ भने झारिदिनुहोस्, झार्नु तपाईँहरू असमर्थ हुन्छ भने पनि हाम्रोबाट तपाईँहरूलाई कुनै केही छैन, तपाईँहरूलाई धन्यवाद नै छ। सबै सबैलाई यही अपिल गर्दै शान्तिपूर्ण ढङ्गमा यसपालिको 27 जुलाई शहीद दिवस भव्यतापूर्वक शहीदलाई सही आत्माबाटै नै सम्मान जनाऊ भन्ने निवेदन गर्दै मेरो 2 शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।